नमस्ते साथीहरू आज मिति दुई हजार अठहत्तर पुस अठाइस गते बुधबारका दिन गोर्खापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छु जु, जुन चाहिँ लोकसेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब होला र बेल आइकनमा प्रेस होला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस् अब स्टार्ट गरौँ क्वेसन नम्बर एकबाट क्वेसन नम्बर एक विश्व स्वास्थ्य सङ्गठनद्वारा दक्षिण अफ्रिकामा पाता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई के नामकरण गरिएको छ जसको एन्सर आएको छ ओमिक्रोन ओमिक्रोन र डब्लुएचओले सन् दुई हजार एक्काइस नोभेम्बर छब्बिसमा सो भाइरसलाई ओमिक्रोन नामकरण गरेको र र डब्लुएचओले बेलायतमा भेटिएको भेरियन्टलाई अल्फा ब्राजिलमा भेटिएको भेरियन्टलाई गामा दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई यसअघिलाई बिटा भारतमा भेटिएको भेरिएन्ट बी वान पोइन्ट सिक्स वान सेभेन पोइन्ट टूलाई डेल्टा एवं भारतमा भेटिएको अर्को भेरिएन्ट बी 1.617.1 लाई कपा नामकरण गरेको र जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामका आधारमा कोभिड नाइन्टिनको भेरिएन्ट नामकरण हुन थालेपछि विवाद बढे पश्चात सो विवादलाई दृष्टिगत गरी विश्व स्वास्थ्य सङ्गठनले सन् दुई हजार एक्काइस मे एकतिसदेखि ग्रिक अल्फाबेटका आधारमा अर्थात् नयाँ तरिकाले नामकरण गर्न थालेको र भाइरसको आनुवंशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामकरण गर्ने गरिएको र भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षका आधारमा इन्टरनेसनल कमिटी अन ट्याक्सोनोमी अफ भाइरस आइटिटिभीद्वारा नामकरण गर्ने गरिएको र क्वेसन नम्बर दुई क्वेसन नम्बर दुईमा विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ जसको एन्सर छ कुष्मा पर्वत कुष्मा पर्वत र सुपरम्यान सेलीमा निर्मित सो जिप लाइन विक्रम सम्बत दुई हजार अठहत्तर पुस चौबिसदेखि सञ्चालनमा आएको र कालीगण्डकी नदीको सतहदेखि झन्डै दुई सय पचास मिटरको उचाइबाट सुरु हुने सो जिप लाइनको सुरुवाती गति प्रति घन्टा एक सय तिस किलोमिटरको गतिमा चल्ने र गन्तव्य नजिकै जाँदा बिस्तारै घट्दै गर जाने गर्दछ चौध सय असी मिटरको दूरी पार गरिसक्दा कम्पनी हार हार्नेस प्रालीले निर्माण गरेको एडभेन्चर रिपोर्टमा पुगेर जिप लाइन ल्यानिङ हुन्छन् र सुपरम्यान शैलीमा विश्वको सबैभन्दा लामो जिप लाइन दुबईमा रहेको छ क्वेसन नम्बर तिन काठमाडौँमा आयोजित एचआर मिट नेपाल अवार्ड फर कार्पोरेट एक्सिलेन्स दुई हजार एक्काइसमा उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरियो जसको एन्सर आएछ अनुपम खुजेली अनुपम खुजेली सिओ मेगा ब्याङ्क नेपाल सिओ सिओ चाहिँ हुन् मेगा ब्याङ्क नेपालको र ब्याङ्किङ क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत सिओ खुजेलीलाई यो अवार्ड प्रदान गरिएको सिइओ खुजेली नेपालको क वर्गको वाणिज्य ब्याङ्कको प्रथम महिला सिइओ हुनुहुन्छ एचआरएम अवार्ड फर कार्पोरेट एक्सिलेन्स दुई हजार एक्काइसको वित्तीय सेवाको वर्गमा मुक्तिनाथ विकास ब्याङ्क सम्मानित भएको क्वेसन नम्बर चार मिसन ग्रान्ड इन्टरनेसनल नेपाल बन्न सफल युवती को हुन् जसको एन्सर छ उर्मिला उप्रेती सिलवाल उर्मिला उप्रेती सिलवाल भैरवा र रिबन इन्टरटेन्मेन्टद्वारा आयोजित सो प्रतियोगिताको उपाधि विजेता उर्मिलाले विवाहित महिला बिच म्यानमारको माण्डल्यमा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस ग्रेन्ड इन्टरनेसनल दुई हजार बाइसमा नेपालको तर्फबाट सहभागी हुने हुनेछन् क्वेसन नम्बर पाँच सन् दुई हजार एक्काइस नोभेम्बरमा लन्डनमा आयोजित द रिम्बरेन्स सन्डे सामारोह सम्बन्धित छ जसको एन्सर छ प्रथम विश्वयुद्ध र प्रथम विश्वयुद्ध समाप्त भएको एक सय तिन वर्ष पुगेको अवसरमा सुसमारोह आयोजना गरिएको र क्वेसन नम्बर छ क्वेसन नम्बर छमा रहेको छ प्रसिद्ध विज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो प्रसिद्ध विज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो जसको एन्सर रहेछ सन् अठार सय सैँतालिस फेब्रुअरी एघार र उनको जन्म अमेरिकाको ओहयोग राज्यमा भएको र रा ग्रामोफोन विद्युत बल चलचित्र क्यामेरा प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस अल्फा एडिसन हुन् र टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक एडिसन हुन् र हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा एडिसनलाई चिनिन्छन् थोमस अल्फा एडिसनको मृत्यु सन् उन्नाइस सय एकतिस अक्टोबर अठारमा भएको क्वेसन नम्बर सात संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन् संयुक्त राष्ट्रसङ्घका आधिकारिक भाषा कति छन् जसको एन्सर रहेछ छ र युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेका छ भाषा अङ्ग्रेजी फ्रेन्च चिनिया चिनिया रुसी स्पेनिस र अरबी र युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा अरबी हो र युएनओ को कार्यालय सञ्चालनमा प्रयोग हुने दुई भाषा अङ्ग्रेजी र फ्रेन्च हुन् र क्वेसन नम्बर आठ क्वेसन नम्बर आठमा रहेछ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहमा विद्युतीय शासन अवस्थाको लेखाजोख मूल्याङ्कनमा पहिलो बन्न सफल स्थानीय तह कुन हो जसको एन्सर छ जहारी नगरपालिका रुकुम पश्चिममा जहारी नगरपालिका र सातवटा विषयलाई सय पूर्णाङ्कमा समेटि मूल्याङ्कन गरेर तयार पारिएको सुप्रतिवेदन अनुसार चौर जहारी नगरपालिकाले असी अङ्कका साथ पहिलो स्थान हासिल गरेको र प्रतिवेदन अनुसार उत्कृष्ट पन्ध्र स्थानीय तहमा आठ नगरपालिका तिन गाउँपालिका तिन उपमहानगरपालिका र एक महानगरपालिका रहेका प्रतिवेदन अनुसार उत्कृष्ट पन्ध्र स्थानीय तह रहेको जुन चाहिँ यो उत्कृष्ट स्थानीय तहको नाम र प्राप्त अङ्क रहेको छ ठिक छ पन्ध्रवटा हेर्न छ सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कति शिखर सम्मेलनले गरेको हो सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिवटा शिखर सम्मेलनले गरेको हो जसको एन्सर रहेछ दोस्रो र अङ्ग्रेजी अल्फाबेटका आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्ति गर्ने निर्णय दोस्रो सम्मेलन गरिएको हो र दोस्रो शिखर सम्मेलन सन् उन्नाइस सय छ्यासी नोभेम्बर सत्र अठारमा भारतको बेङ्गलोरमा भएको थियो